of the Town. नमस्कार, म जगदीश खरेल। कार्यक्रम टक अफ द टाउनमा यहाँहरूलाई हार्दिक स्वागत छ। अक्टोबर 10 विश्वभरि नै मानसिक स्वास्थ्य दिवस मनाइन्छ। यस वर्षको नारा सबैका लागि मानसिक स्वास्थ्य अनि बृहत लगानी सबैको पहुँचमा मानसिक स्वास्थ्य भन्ने नाराका साथ विश्वभर विभिन्न देशहरूले विभिन्न कार्यक्रम गरेर यो दिवस मनाएका छन्। स्वास्थ्य सबैको प्राथमिकतामा छ र मानसिक स्वास्थ्य पनि शारीरिक स्वास्थ्य जस्तै प्राथमिकतामा पर्नु पर्यो, यसमा लगानी बढाउनु पर्यो, यसमा चाहिँ सबैको पहुँच हुनु पर्यो भन्ने आवाज नेपालमा पनि उठिरहेको छ। दक्षिण एसियाली मुलुक नेपालमा अहिले नीतिगत हिसाबले, संरचनागत हिसाबले, बजेटको हिसाबले, कार्यान्वयनको हिसाबले मानसिक स्वास्थ्यको अहिलेको अवस्था के छ र सरकारले के गर्दैछ, आज हामी यो विषयमा कुराकानी गर्नेछौँ। विशेषतः अहिले कोरोना महामारीको सङ्क्रमण पछि झन् मानसिक स्वास्थ्यको सन्दर्भमा अरू खालका र फरक किसिमले पनि बहस भएका छन् कि अब मानसिक स्वास्थ्यलाई विस्तारित रूपमा विभिन्न कार्यक्रम योजनाहरू बनाएर जनताको पहुँचसम्म लानुपर्छ र अब जनता शारीरिक रूपले मात्रै होइन मानसिक रूपले पनि स्वस्थ हुनुपर्छ भन्ने आवाज उठिरहेको छ। यही बीचमा म आजको कार्यक्रममा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालसँग विशेष कुराकानी गर्नेछु। मन्त्रीज्यू, स्वागत छ तपाईँलाई। धन्यवाद। शारीरिक रूपले स्वस्थ देखिनुहुन्छ, मानसिक रूपले पनि स्वस्थ नै हुनुहुन्छ नि तपाईँ? हजुर, ठिक छ। ठिक छ। हजुर, कोरोना महामारीको यो चाहिँ नि बडो भयावह अवस्थामा विश्व नै यतिखेर चाहिँ नि गुज्रिरहेको छ, हामीले सामना गरिरहेका छौँ। नेपालमा पनि त्यही खालको अवस्थाहरू छ। जति काम सरकारको तर्फबाट हुनुपर्थ्यो कोरोना रोकथाम नियन्त्रणको सन्दर्भमा अझै हुन सकेन भन्ने खालको गुनासो चाहिँ आइ नै रहेको छ। मन्त्रालय के गरिरहेको छ? महामारीलाई हामीले नियन्त्रण गर्नको निम्ति सीमित साधन स्रोतहरूका बावजुद पनि जे योग्यतापूर्वक काम गरेका छौँ र सबैको यसमा सहयोग साथ रहेको छ। सबैको समर्थनबाट नेपालले जे अहिलेसम्म क्षतिलाई न्यूनीकरण गर्न जे सम्भव भएको छ, यो उच्च स्तरको काम नै भएको छ भन्ने मैले ठान्दछु। शक्ति सम्पन्न, विकसित र राज्यलाई अथवा विश्वलाई हाम्रो पहुँचमा छ भन्ने मुलुकहरू पनि कोरोनाको यो महामारीबाट थला परिराखेको बेला र कयौँ देशहरूमा उपचार गर्ने कुरा, परीक्षण गर्ने कुरा पनि राज्यको दायराभन्दा बाहिर रहेको सन्दर्भमा नेपालले अहिलेसम्म जे गरेको छ यो प्रशंसनीय नै गरेको छ। आज अक्टोबर 10 को दिन म तपाईँसँग अन्तर्वार्ता गरिरहेको छु। अक्टोबर 10 अनि अक्टोबर महिनाभरि नै अब विश्व मानसिक स्वास्थ्य दिवस मनाइराखिएको छ, यो अक्टोबर महिनाभरि नै। र यसपालाको नारा अघि नै मैले पृष्ठभूमिमा भने सबैका लागि मानसिक स्वास्थ्य, यसमा अलिकति बृहत लगानी अनि सबैको पहुँचमा मानसिक स्वास्थ्य भनिएको छ। तपाईँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हुनुहुन्छ। नेपालको मानसिक स्वास्थ्यको अहिलेको अवस्थाको बारेमा तपाईलाई के जानकारी छ? अहिले हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले पटक पटक सार्वजनिक रूपमा उद्घोष गरिरहनु भएको निरोगी नेपाल निर्माण गर्ने अभियान नै अहिलेको हाम्रो स्वास्थ्य क्षेत्रको मुख्य प्राथमिकताको क्षेत्र हो। यो निरोगी नेपाल निर्माण गर्ने भनेको मान्छेहरूलाई बिरामी हुन नदिने, बिरामी भइसकेपछि उपचार गर्ने त बाध्यात्मक एउटा स्थिति रह्यो, तर त्योभन्दा पहिले चाहिँ मान्छेहरूलाई स्वस्थ राख्नुपर्छ भन्ने जुन परिकल्पना र अहिले हामी निरोगी नेपालको बारेमा चाहिँ राज्यको तर्फबाट जे गर्नुपर्छ भनेर सोचाइ राखिराखेका छौँ। यसले तपाईँले उठाउनुभएका धेरै विषयहरूको हल गर्नेछ, किनभने यो मानसिक स्वास्थ्य समस्या पनि यो एक खालको नसर्ने तर प्रभावित चाहिँ हुने खालको समस्या हो। त्यसले गर्दा निरोगी नेपालको योसँग सम्बन्धित कुराहरू जोड दिँदाखेरि यसको समाधान गर्ने कुरामा हामीले ध्यान दिने नै छौँ। दोस्रो, अहिले तपाईँले भन्नुभएको स्वास्थ्य क्षेत्रको समग्र समृद्धिको निम्ति यो क्षेत्रमा रहेका कमीहरूको अन्त्य गरेर एउटा साँच्चै स्वास्थ्य क्षेत्रलाई चाहिँ नमुना स्वास्थ्य क्षेत्रको रूपमा काम गर्ने अभिलाषाका साथ जिम्मेवारी पाएर यहाँ आएको तपाईँले भनेको अवधि करिब पुरा भयो। तर यो बिचको लामो समय चाहिँ कोरोनाको कारणले गर्दाखेरि हामीले अरू कामहरूमा धेरै अथवा बेसी केन्द्रित भएर काम गर्न पाइएन। यी कारणले गर्दाखेरि हामीले स्वास्थ्य क्षेत्रको यो तपाईले भन्नुभएका लगायतका अरू पनि कतिपय हामीले ध्यान दिनुपर्ने पक्षहरूमा केन्द्रित भएर
जुन हाम्रो सामर्थ्य हाम्रो क्षमता पूर्ण रूपमा लाग्नु पर्थ्यो त्यसले अलिकति विषयान्तर भएको छ भन्ने म त विषयान्तर मात्रै होइन मन्त्रीज्यू, तपाईँको पालामा मात्रै होइन, मैले नेपालको सरकार, हामी मिडिया, सरोकारवाला क्षेत्र र सम्भवतः जनता पनि मानसिक स्वास्थ्यको सन्दर्भमा अहिलेको तथ्याङ्क हेर्ने हो भने झन्डै 30 लाख मानिस जनता, नेपाली जनता कुनै न कुनै रूपको मानसिक समस्याबाट ग्रसित रहेछन्। 5 देखि 7 लाख जनता गम्भीर प्रकृतिको मानसिक स्वास्थ्य समस्याबाट गुज्रिरहेका रहेछन् र जीवनकालभरिको तपाईँको सरकारी तथ्याङ्कलाई आत्मसात गरेको है मैले। सरकारी तथ्याङ्क गर्दा जीवनकालभरि 70 देखि 80 लाख जनता आफ्नो जीवनकालभरिमा चाहिँ ऊ मानसिक स्वास्थ्य समस्याबाट ग्रसित हुँदो रहेछ भने पछाडि यो क्षेत्रमा राज्यको, सरकारवाला निकायको, मिडियाको, हामी सबैको ध्यान चाहिँ पुगेको रहेनछ, राम्रोसँग प्राथमिकतामा परेको रहेनछ भनेर स्वीकार हुन्छ। यसमा तपाईँले भन्नुभएको तथ्याङ्कमा मूलत 10% चाहिँ मानसिक स्वास्थ्यबाट यो वा त्यो कोणबाट प्रभावित भएको व्यक्तिहरूको स्थिति छ। त्यो भनेको 30 लाखभन्दा बढी र वर्षेनी हिसाबले हेर्ने हो भने पनि यो मानसिक समस्याको कारणले अहिले हामी यो कोभिडसँगै जोडिएर आउँदाखेरि यो आत्महत्याको कुरा पनि जुन बाहिर आइराखेको छ 74-75 को भन्दा 75-76 को उसमा चाहिँ करिब 555 जना व्यक्तिहरू बढेका थिए र 17.28 जस्तो प्रतिदिन चाहिँ मान्छेहरू बित्ने गरेको तथ्याङ्क चाहिँ हामीले नेपालको आङ्कडामा हेर्छौँ भने अहिले त्यो चाहिँ अब करिब 16-17 जना हुँदा त्यो खालको स्थिति थियो भने अहिलेको हामी सरदर त्यसमा चाहिँ 20 को हाराहारीमा पुगेका छौँ पर डे भन्ने खालको कुरा छ। यो पनि मलाई लाग्छ त्यो मानसिक स्वास्थ्य समस्या र त्यो पछि अहिले थपिएको यो समस्याको कारणले झन् त्यसलाई चाहिँ बढाएको छ। तपाईहरुले प्रधानमन्त्रीसँग पनि छलफल गर्नुभयो नि हैन? तपाईले केही विज्ञहरू सहित प्रधानमन्त्रीज्यूसँग के कुरा भयो भन्नुस् त? यसमा हामीले चाहिँ यो कोभिड पछाडि पनि सामाजिक क्षेत्रमा एउटा अभियान चलाउनु पर्छ। सामाजिक मनोविज्ञानलाई पनि हामीले सम्बोधन गर्ने कुराका लागि सामाजिक मनोविज्ञानहरूबाट यो विषयको बारेमा चर्चा परिचर्चा गर्नेदेखि एडभोकेसीका कार्यक्रमहरू पनि गर्नुपर्छ भन्ने कुरा त हामीले सोचिराखेकै थियौँ। त्यसलाई अगाडि बढाएका पनि छौँ। करिब राष्ट्रिय तथ्याङ्क हेर्ने हो भने पनि 40 वटा भन्दा बेसी जिल्लाहरूमा चाहिँ हामीले त्यो खालको अभियानहरू, ट्रेनिङहरू, प्रयत्नहरू पनि हामीले जारी गरेका छौँ भने अहिले यो पछिल्लो दिनमा चाहिँ समाजमा देखिएको सामाजिक असन्तुलन वा यो खालका समस्याहरूलाई कसरी एड गर्न सकिन्छ भनेर यहाँले उठाउनु भएको प्रश्न जस्तै सम्माननीय प्रधानमन्त्रीज्यूकै निर्देशनमा बालुवाटारमा हामीले यो सामाजिक मनोचिकित्सक साथीहरू जो यो फिल्डमा काम गरिरहनु भएको छ, यो क्षेत्रसँग सम्बन्धित रहनुभएका विज्ञहरूसँगको परामर्श हामीले गरेका छौँ। उहाँहरूले केही फिडब्याक दिनुभएको छ। हुन त करिब 11 वटा औषधिहरू हामीले यो मानसिक स्वास्थ्य समस्यासँग संलग्न रहेकालाई निःशुल्क दिने भन्ने राज्यको नीति त छ, तर त्यो पनि अघि तपाईँले भन्नुभयो जस्तै कति जिल्लामा कति ठाउँमा, किनभने यो त सबै गाउँपालिका नगरपालिका प्रत्येक बस्तीमा नै पुगेको छ। 10% भनेर कुनै एक ठाउँमा मात्रै छुट्टिएर त रहेको छैन, यो त सबै ठाउँमा नै छ, यत्र तत्र नै छ भने त्यस ठाउँसम्मको विषयलाई सम्बोधन गर्ने कुराका लागि हामीले औषधिहरूको र उपचारको लागि त्यो गरेका छौँ। त्यो सँगसँगै अब हामीले यो क्षेत्रमा जनशक्तिको पनि जुन प्रतिशतमा हामीले चाहिँ यो समाजलाई त्यसबाट अथवा यो रोगसँग सम्बन्धित बिरामीहरू हुनुहुन्छ त्यसलाई उपचार गर्न सक्ने खालको हामीसँग जनशक्ति छ कि छैन भन्दा जनशक्तिको पनि हामीसँग चाहिँ अभावै छ। अब त्यसका लागि जनशक्ति वृद्धि गर्ने पनि हामीले योजना बनाउनु पर्यो। अर्कातिर सामाजिक त्यो त छँदैछ। अब तपाईँ मन्त्री भएर आएपछि, हुन त मन्त्री भएर आए लगत्तै कोभिडको यो भयावह अवस्थामा तपाईँ मन्त्री हुनुभयो, जस अपजस सबै भोगिराख्नु भएको छ, लिइराख्नु भएको छ होइन? त्यतातिर गइन म मानसिक स्वास्थ्यको सन्दर्भमा चाहिँ सरकारले के गरिरहेको छ त अहिले? सरकारको हिसाबले त म त अविच्छिन्न उत्तराधिकारवाला संस्थाको प्रतिनिधि हुँ। त्यसले गर्दा अभाव छ भने किन सरकारले के गरो? हिजो मन्त्री हुनुभन्दा अगाडिको अविच्छिन्न उत्तराधिकारवालाको दोष पनि लिनु पर्यो, त्यो पनि लिनु पर्यो।
तर अहिले तत्कालै उत्पादन गरौँ न त भनेर भन्दा आजको भोलि नै तत्कालै उत्पादन पनि हुँदैन। त्यसका लागि त केही समय त लाग्छ। त्यसको लागि हामीले एकातिर जनशक्तिको उत्पादन गर्ने खालको कुरामा अहिले मैले आएर मन्त्रालयमा बुझ्दाखेरि यो चाहिँ हाम्रो विभाग अन्तर्गत एउटा नसर्ने रोगसँग संलग्न बनाएर यो मानसिक स्वास्थ्य समस्यासँग सम्बन्धित एउटा शाखा नसर्ने रोग तथा मानसिक स्वास्थ्य पुच्छर जोड्दिया छ। एउटा शाखा, त्यो पनि आफैमा पूर्ण भन्दा पनि अर्कोसँग कम्बाइन गरेर एउटा शाखा राखिएको छ। अब सङ्घमा एउटा मानसिक अस्पतालको रूपमा केन्द्रमा एउटा अस्पताल छ लगनखेलमा। बाँकी अब प्रदेशहरूको अस्पतालमा वा सरकारी अस्पतालहरूमा त्यही अस्पतालभित्र एउटा विभाग जस्तो अथवा एउटा सानो शाखा जस्तो चाहिँ राखिएको छ र यसलाई वृद्धि गर्नुपर्छ भन्ने जनचेतना अथवा त्यो राज्यको रियलाइजेसन चाहिँ मलाई लाग्छ यो भर्खरै भएको भन्नु पर्यो। किनभने म आएपछि मैले गर्दा त मेरो लागि त भर्खर मात्रै यो रियलाइजेसनको प्रक्रियामा छु। तपाईलाई रियलाइजेसन भएको छ त्यसो भए त्यो अनुभूति गर्नुभएको? यो क्षेत्रको समस्या समाधान गर्ने कुरामा राज्यका जुन खालका संरचनाहरू छन्, जुन खालको जनशक्ति छ, यसले मात्रै यो कुरालाई बोक्न सक्दैन, धान्न सक्दैन। यति मन्त्रीमा यति हुनु भनेको धेरै ठुलो कुरो मन्त्रीज्यू। अब तपाईँलाई म भन्छु, अघि तपाईँले जोड्नुभयो एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा अन्तर्गतको एउटा चाहिँ नसर्ने रोग तथा मानसिक स्वास्थ्य शाखा पुच्छर जोडेर अघि नै तपाईँले यो शाखाले मात्रै धान्दैन भन्ने कुरामा तपाईँ अब स्पष्ट हुनुहुन्छ, जबकि 2053 सालकै नीतिले पनि महाशाखा बनाउनु पर्छ भनेको रहेछ कि मन्त्रालयको मातहतमा रहेको एउटा विभागको एउटा शाखाले मात्रै ओभरअल यो कुरा हेर्न सक्दैन र संरचनागत हिसाबले पनि यसमा फेरबदल गर्न आवश्यक छ। त्यो खालको अनुभूत हुने गरी नै राज्यले आफ्नो नीति लिन्छ। मन्त्री भएर यो 8 महिना मैले अनुभव गरेका आधारमा त्यसलाई त्यो धान्न सक्ने 30 लाख जनताले अहिले तपाईँलाई हेर्दैछन् मन्त्रीज्यू। अब शाखा होइन महाशाखा बन्छ भनेर 30 लाख जनता जो प्रभावितै छन् र बाँकी जनता पनि ढुकाउँ, नामै त महाशाखा विभाग अथवा त्यो प्राधिकरणै राख्नुहोला, केही राखौँला। तर जे होस् अहिलेको यो संरचनाभन्दा माथि उठेको र हाम्रो यो समस्यालाई समाधान गर्नका लागि राज्यले उचित बाटो र संरचना बनायो भन्ने सङ्घीय सरकारको तर्फबाट अब शाखामा सीमित रहँदैन। त्यो भनेको महाशाखा, प्राधिकरण, विभाग ठुलै र विस्तारित रूपमै चाहिँ नि संरचना बन्छ। प्रदेश स्तरमा पनि यसका संरचनाहरू निर्माण गरेर यसमा जानुपर्छ। किनभने 10% भन्दा माथि जनसङ्ख्या रहेको क्षेत्र जसले त्यसलाई होल्ड गर्छ त्यो भनेको बहुतै ठुलो कुरा हो र रणनीति पनि तपाईँहरूले करिब तयार गर्नुभएको रहेछ। अब पारित गर्न मात्रै बाँकी र कार्यान्वयनमा जान बाँकी रहेछ नि, होइन त? त्यहाँ हामीले माथि केन्द्रमा रहेकोलाई 300 भन्दा माथिको स्तरीय हस्पिटलहरू बनाउने, प्रत्येक प्रदेशमा पनि यो खालको अस्पतालहरूको निर्माण गर्ने र मानसिक स्वास्थ्यलाई प्राथमिकतामा राखेर त्यहीसँग सम्बन्धित नै अस्पतालहरू निर्माण गर्ने। कति बेडको बन्ने भन्ने छ? तलको प्रदेशको हकमा हामीले बेडको कुरा गरेका छैनौँ, अस्पताल निर्माण गर्ने खालको कुरालाई गरेका छौँ। प्रदेश स्तरीय पनि मानसिक स्वास्थ्य अस्पताल चाहिँ बन्छन्, त्यो बनाउनु पर्छ भन्ने हाम्रो छ। र यो नीतिहरूको कुरा र अन्य कुरा चाहिँ कतिपय राज्यले बनाउँदै पनि आएको छ। स्वास्थ्य क्षेत्रमा हामीले धेरै निर्माण गर्दै पनि आएका छौँ। कति यो संविधान निर्माण भइसकेपछि त्यो अनुकूलका कानुनहरू पनि निर्माण गरेका छौँ। अब त्यो कानुनसँग टाइअप गरेर हाम्रा नियमावलीहरूलाई व्यवस्थित गर्ने खालका काममा पनि लागेका छौँ। मलाई लाग्छ यो त्यति धेरै अवधि नलाग्ला। अब अहिले त चाहेर पनि संसदबाटै बनाउनु पर्यो, होइन? ऐनहरू बनाउने खालको कुरा त संसदमा जानु पर्यो। नियमावलीहरू र रणनीति चाहिँ हामी मन्त्री परिषदबाटै बनाउने भएको हुनाले यसमा धेरै विलम्ब हुन्न। त्यो भनेको 1 हप्ता, 1 महिना, 3 महिना, 6 महिना? अब यो सङ्क्रमणले हामीलाई अलिकति समय 7 दिन 15 दिनै भनेर किटानी गर्ने कुरो भन्दा पनि सङ्क्रमण मात्रै बाहना नबनाउन मन्त्रीज्यू, बाहना नबनाउन। यो बाहना भन्दा यो रणनीति पारित गर्न करिब तयार भएको छ। पारित गरेर कार्यान्वयन गर्ने कुराहरूमा तपाईँले इनिसिएसन लिनुभयो भने सकिहाल्छ। 15 दिन, 1 महिना, 3 महिना, 6 महिना, ल भन्नुहोस् त। त्यत्रो 6 महिना टाढा पनि नजाउँ, 7 दिन 15 दिनको कुरा पनि नगरौँ। त्यसको वास्तविकता 2 महिनाभित्र होइन, वास्तविकता बुझेर मन्त्रालयको तर्फबाट हामीले यी विधिहरू नियमहरू गर्दाखेरि कतिपय विषयहरूमा चाहिँ मन्त्रालयको कारणले मात्रै हुँदैन।
पक्कै पनि किनभने होइन। त्यसमा तपाईँ आर्थिक- सम्माननीय प्रधानमन्त्री केपी ओलीसँग राम्रो सम्बन्ध भएको आत्मीय मन्त्रीमै पर्नुहुन्छ, सिधा आत्मीय मन्त्रीमै पर्नुहुन्छ। अब तपाईँले चाहनुभयो भने 2 महिनाभित्र रणनीति चाहिँ नि पारित भएर कार्यान्वयनमा जान्छ भनेर अपेक्षा गरौँ। त्यसमा तपाईँले जे भन्नुभयो त्यो अपेक्षा राम्रो छ, तर त्यति हुँदाहुँदै पनि सम्माननीय प्रधानमन्त्रीज्यूसँग विश्वास भएकाहरूले नै नियम कानुन र अनुशासनभित्र रहेर नै गर्नुपर्छ। मैले यस कारणले अलिकति होइन, समय यो लाग्छ त कि प्रधानमन्त्रीले निर्देशन त्यत्रो तपाईँहरूलाई दिनुभएको छ, तपाईँले तपाईँ मातहतका निकायलाई दिनुभएको छ। 30 लाख जनता प्रभावित छन् भनिएको छ, प्राथमिकतामा छ भनेर स्वयं प्रधानमन्त्री र चाहिँ नि स्वास्थ्य मन्त्री रियलाइज गरिराख्नु भएको छ भनेपछि अब 2 महिनाभित्र ल्याउनु के यो आपत्ति छ। हो त? तर यसमा के कुरो हो भने यो बहानाको कुरा होइन। जस्तै कोभिड बहाना नबनाउन जस्तै भनेको कि मैले यही भन्न खोजेको, जस्तै तपाईँलाई अहिले म भनौँ सामाजिक रूपमा अथवा मानसिक रूपमा समस्या रहेको, स्वास्थ्य समस्या रहेको साथीहरू जुन 10% भनियो, कोरोना पोजिटिभ आज भएको मान्छेहरू, यसलाई आजको आजै गरिहाल्नु पर्यो, प्राथमिकता यसमा रह्यो। यतातिर पनि समस्या छैन भन्ने कुरा त होइन, तर टड्का र समस्याको रूपमा यो आएको हुनाले यसले अलि ओजेलमा पारो। मैले बहाना गरेर ढिलो गर्न खोजेको त्यही त। अब भन्नुहोस् न त, जस्तो अब 6 महिना लाग्दैन, 15 दिनमा नि हुँदैन भनेपछि 2 महिना। मन्त्रालयको तर्फबाट आर्थिकसँग जोडिएका यी विषयहरू निर्माण गर्ने खालको सन्दर्भमा अर्थ मन्त्रालयको पनि हामीसँग परामर्श र स्वीकृति, एक खालको सहमति चाहिन्छ। यो नियमावली बनाउने खालको कुरामा कानुन मन्त्रालयको पनि त्यसमा परामर्श चाहिन्छ। अब यो 2टा चरण पार गरेपछि बल्ल त्यो क्याबिनेटमा जाने कुरा हो। यो त्यहाँ पुर्याउने खालको कुरोमा मेरो सक्रिय पहलकदमी रहनेछ, यसमा विलम्ब हुँदैन। मैले त फेरि पनि जवाफ पाइनँ। मलाई प्रक्रियासँग आम जनतालाई धेरै कम सरोकार हुन्छ। परिणाममा 2 देखि 3 महिनाभित्र मन्त्रीज्यूले रणनीति कार्यान्वयनमा ल्याउनुहुन्छ भनेर अपेक्षा गरौँ। 6 महिना त लाग्दैन नै भन्नु। 6 महिना लाग्दैन, 2 देखि 3 महिना। हजुर। यो पनि रेकर्ड गरेको छु मैले। होइन, यो त जनताको अदालतमै उपस्थित भएर बोलेको छु नि मैले, तपाईँको रेकर्ड मात्रै होइन, यो सबैले सुन्नुभएको छ। पक्कै पनि बजेट पटक्कै पुगेन मानसिक स्वास्थ्यलाई मन्त्रीज्यू। 1% त रहेनछ स्वास्थ्य क्षेत्रको बजेटको। अब बढाउन लाग्नु पर्यो आउँदो आर्थिक वर्षमा। केही प्रतिबद्धता व्यक्त गर्न सक्नुहुन्छ छोटोमा? स्वास्थ्यको क्षेत्रमा भन्ने हो भने अघिल्लो सालसम्म 4.15% चाहिँ टोटल बजेटको 33% चाहिँ स्वास्थ्यमा छुटिएको रहेछ। स्वास्थ्य क्षेत्रमा राज्यले जुन नीति लिएर जुन बजेट एलोकेट गर्ने गरेको छ यो नै अपर्याप्त छ। पहिलो कुरा मेरो सिधा प्रश्न के थियो भने मानसिक स्वास्थ्यको क्षेत्रमा 1% भन्दा कम बजेट रहेछ। स्वास्थ्य क्षेत्रको बजेटलाई 100% मान्ने हो भने त्यसको 1% भन्दा पनि कम रहेछ। बढाउनुहुन्छ कि बढाउनुहुन्न आगामी? होइन, त्यो बढाउनुपर्छ। त्यो तथ्यले नै के कुरो भन्छ भने बढाउनु पर्छ त म भनिरहेको छु तपाईलाई। तपाईँ अथोरिटी हो। होइन, मैले त त्यही अथोरिटी भरै त म भनिरहेको छु। 10% भन्दा बेसी जनसङ्ख्यालाई जब यो सामाजिक समस्याको रूपमा यसले घर गरेको छ भने टोटल छुट्याएको बजेटभित्रको पनि 10% यो क्षेत्रमा लगानी गर्ने खालको नीति भयो भने मात्रै त्यसले चाहिँ सही ढङ्गले हामीलाई निष्कर्षमा पुर्याउन सक्छ भन्ने अहिले तपाईँसँग छलफल गर्दा मैले त्यो कुरा अहिले सम्झिरहेको छु, सोचिरहेको छु। तर बजेट बनाउने कुरा त अहिले आएको बजेट यो हो। अब सरकारले लिने नीतिको स्वास्थ्य मन्त्री भानुभक्त ढकाल हामीसँग के भनिराख्नु भएको छ भने 10% जनता प्रभावित हुन्छ भने स्वास्थ्य क्षेत्रको बजेटलाई 100% मान्ने हो भने त्यसको 10% सिद्धान्त त मानसिक स्वास्थ्यको क्षेत्रमा छुट्याउनु पर्छ भन्ने कुरामा तपाईँ व्यक्तिगत रूपमा अहिले तपाईँलाई रियलाइज भएको छ। तर यथार्थ के छ भने 1% भन्दा कम बजेट छुट्याइएको छ। अब यो चाहिँ आशा गरौँ मन्त्रीज्यू 10% सकेला कि नसकेला, 1 बाट 2, 2 बाट 4 अथवा 5 सम्म भए पनि पुग्न चाहिँ पुग्छ भन्न त सक्नुहुन्छ होला। क्रमशः बढाउँदै जाइन्छ। 1 बाट 2 त पुग्छ नि। त्यति बनाउने खालको कुरा गरियो भने मात्रै यो निरोगी नेपाल निर्माण गर्ने खालका परिकल्पनाहरू यो त्यो मैले बुझेँ। 10 नपुग्ला, अहिले 10 पुर्याउनुस् भनेको होइन, 1 बाट 2 अथवा 2 बाट 3, 3 बाट 4 त पुग्ला नि भनेको। बढ्छ है? बढ्छ। तपाईँलाई थाहा छ, पक्कै थाहा छ, सुरुमै अघि भन्नुभयो जनशक्ति 150 जना पनि साइकियाट्रिक रहेनछन्, 20 जना पनि साइकोलोजिस्ट दरबन्दीमा रहेनछन्। सामाजिक अभियन्ता मोबिलाइजर भनौँ न, सोसियल मोबिलाइजर त कहाँ हो? यो त बढाउनु पर्यो नि जनशक्ति। यस्तो छ, यसमा यो क्षेत्रमा पनि समस्या छ। यो क्षेत्रमा जनशक्तिकै पनि अभाव छ। अरू जनशक्ति भएकै अस्पताल अथवा स्वास्थ्य क्षेत्रको चित्र हेर्ने हो भने चाहिँ यो
त्यति सन्तोषजनक छैन। जस्तै सरकारी डक्टरहरूकै अवस्था हेर्ने हो भनेदेखि करिब 1300 को हाराहारीमा हुनु होला। अब हामी परिकल्पना चाहिँ डक्टरहरू गाउँ गाउँसम्म पुर्याउने कुरा गरिरहेका छौँ, पुर्याउनुपर्छ, त्यहाँ हामी पुग्छौँ। तर प्राथमिकता हिजोकाले केमा दिएर के गर्नुभयो भन्ने कुराको पनि एउटा समीक्षा अहिले मलाई प्रश्न गरिरहँदाखेरि यो अविच्छिन्न सरकारलाई गरेको अविच्छिन्न सरकारसँग सम्बन्धित छ। करिब करिब अब तपाईँ त अहिले भएकै मौजुदा जनशक्तिलाई अलिकति वेल ट्रेन कसरी तालिम दिएर चाहिँ अलिकति मानसिक स्वास्थ्यको क्षेत्रमा पनि अभ्यस्त गराएर लाने एउटा गर्नु पर्यो। अर्को साथमा चाहिँ अब लङ टर्म भिजनको लागि पनि त्यो जनशक्ति उत्पादन गर्नु पर्यो। मन्त्रीज्यू, उत्पादित भएका स्वास्थ्य क्षेत्रका हाम्रो जनशक्ति विदेश पलायन नहोस् भन्ने कुराबाट आरम्भ गर्नु पर्यो। भएको जनशक्ति सेवामा समर्पित गर्ने, इच्छा शक्तिका साथ काम गर्ने वातावरण राज्यले क्रिएट गर्नु पर्यो। अनि समस्या रहेका यी विधाहरूमा अभाव रहेको हाम्रो जनशक्तिहरूलाई एउटा मार्गचित्र जस्तो बनाएर नै यो क्षेत्रमा हामीले यो ढङ्गले जानुपर्छ भनेर बनाएर नै जानुपर्छ। त्यो मध्ये मानसिक सामाजिक समस्या भनौँ, स्वास्थ्य समस्यालाई पनि प्राथमिकतामा राखेर नै जानुपर्छ। आज जनताको त गुनासा, प्रश्नहरू अथवा खुसीहरू तपाईँप्रति होलान्, आफ्नो ढङ्गले बेला बेलामा आवाज उठिरहेको छ कि तपाईँ त डाक्टर, नर्स अथवा स्वास्थ्य कर्मीहरूको पनि खास मन्त्री हो नि त, होइन, विभागीय मन्त्री हो नि त। अस्पतालको जीवन र मृत्युको दोसाँधमा रहेर यतिखेर कोरोनाको सङ्क्रमणको बिचमा पनि काम गरिरहेका छन्। त्यो एमबिबिएस अथवा एमडी पढ्दा, विशेषज्ञ पढ्दाखेरि उनीहरूको जीवनकै आधी उमेर करिब जान थालिसक्छ। सेवा सुविधाको हिसाबले हेऱ्यो भने त्यो डक्टरले तपाईँलाई कति धेरै प्रश्न सोध्छ होला, नर्सले कति धेरै प्रश्न सोध्छ होला, अथवा स्वास्थ्य कर्मीले कति धेरै प्रश्न सोध्छ होला। तपाईँले दिएको सेवा सुविधा जो जीवन जोखिममा राखेर अहिले पनि काम गरिरहेछन्, के भन्नुहुन्छ? यो तपाईँले प्रश्न चाहिँ ठिकै उठाउनु भयो, तर अहिले तपाईँले उठाएको प्रश्न चाहिँ मसँग त्यति धेरै लक्षित छैन। किनभने म स्वास्थ्य मन्त्रालय आइसकेपछि सायद मलाई लाग्छ छोटो समयमा डक्टर नर्सहरूको समस्या बुझ्ने मन्त्रीभित्र म पनि परेको छु होला भन्ने मेरो अनुभूति छ। किनभने मैले सुरुको आएको केही दिन पछाडि नै मैले सार्वजनिक रूपमै भनेको छु, 11औं तहको नेपाल सरकारको कर्मचारी भए बापत अरू मन्त्रालयमा काम गर्ने व्यक्तिहरूले जे सेवा सुविधा प्राप्त गर्छ, 11औं तहको स्वास्थ्य क्षेत्रमा काम गर्ने स्वास्थ्य मन्त्रालयको मातहतको डक्टरहरूको अथवा अरू क्षेत्रका व्यक्तिहरूको हैसियत र सुविधा के छ भन्दा, पदावधि त डक्टरहरूको उहाँहरूले आफै श्रम गरेर लिनुभयो। त्यसमा स्कलरसिपमा पढ्नेहरू नै केही कुरा छोड्ने हो भने त आम रूपमा उहाँहरूकै लगानी छ। बाँकी राज्यले के दियो भन्दा डक्टर त पढेरै लिएको, बाँकी राज्यले केही दिएको छैन, त्यहाँ उपेक्षा भएको छ। र यो विभेदको विरुद्ध आवाज उठाउने खालको कुरामा म लाग्छु भन्ने कुरा मैले डक्टर नर्सहरूको बिचमा मात्र होइन, सार्वजनिक रूपमा पनि यो अभिव्यक्ति मैले दिएरै आएको छु। त्यो अनुभूति गराउन सुरु गर्नु भएको छ? मैले अभिव्यक्ति पनि दिएको छु र यो विभेदको स्थिति अन्त्य गर्नुपर्छ भन्ने कुरालाई पनि मैले उठाएको छु। तपाईँको मन असाध्यै दुख्यो भने, दुख्छ नि त कहिलेकाहीँ, मानसिक थकान हुन्छ, मानसिक तनाव हुन्छ, यत्रो राजनीति गरिराख्नु भएको छ, यत्रो मन्त्रालय सम्हालिराख्नु भएको छ, कोरोना महामारीको बिचमा त आफै कतिचोटि तनावमा पर्नुभयो होला, पक्कै पर्नुभयो नि। यो मन दुखेको औषधि त बडो गाह्रो पो हुन्छ। यसलाई पनि मैले अनुभूत गरेको छु। किन मन दुखेको कुरा त औषधिले मात्रै ठिक गर्दैन। अरुणा लामाजीको गीत पनि सम्झिराखेको छु। कुन चाहिँ? त्यसचोटि त मनै फाटो, केले सिउने केले टाल्ने भन्ने जस्तै। अरूका त सबै टाल्ने र उपचारहरू गर्ने खालका कुराहरू पनि हुन्छन्। यो चाहिँ मुहान हो, त्यसले गर्दा यसलाई काउन्सिलिङ गर्ने कुरा, कन्भिन्स गर्ने कुरा, त्यो भयो भनेदेखि मान्छेहरूलाई उपचार गर्ने खालको कुरा, यसमा स्तर वृद्धि गर्नुपर्छ, लाग्नुपर्छ भन्ने कुरा चाहिँ पीडामा परेका कारणले पनि, आन्दोलनबाट आएको कारणले पनि, राष्ट्रको अहिलेको आवश्यकताका हिसाबले पनि र सम्माननीय प्रधानमन्त्रीज्यूको निरोगी नेपालको परिकल्पनाका कारणले पनि यो क्षेत्रलाई सुदृढ, व्यवस्थित, समुन्नत बनाउने खालको कुरामा चाहिँ लाग्नुपर्छ। माननीय मन्त्रीज्यू, तपाईँ कानुन मन्त्री हुँदाखेरि यो कार्यक्रम टक अफ द टाउनमै
विशेष गरेर चाहिँ विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन सम्बन्धी नियमावली बनाउने कुराहरूमा, प्राधिकरण बनाउने कुराहरूमा कानुन मन्त्रीको रूपमा तपाईँले बडो नेतृत्वदायी भूमिका निर्वाह गरेर प्रतिबद्धता तपाईँले लिखित रूपमा गर्नुभएको थियो। त्यति बेला तपाईँ हुनुभयो र त्योभन्दा अगाडि जनार्दन शर्मालाई पनि म सम्झिन चाहन्छु। यतिखेर त्यति बेला उहाँ अलिक पहिला गृहमन्त्री हुनुहुन्थ्यो ऐन बनाउने कुराहरूमा र नियमावली र चाहिँ प्राधिकरणसम्मको परिकल्पना र त्यो कार्यान्वयन गराउने कुराहरूमा तपाईँले लिखित प्रतिबद्धता गरेर त्यो प्रतिबद्धता पुरा पनि गर्नुभएको थियो र मैले तपाईँलाई धन्यवाद र आभारको एपिसोड पनि एउटा हामीले बनाएका थियौँ। याद छ नि तपाईँलाई है? आज माननीय मन्त्रीज्यूले 3-4वटा कुरा भन्नुभएको छ। म एकचोटि बुँदामा एकचोटि यहाँलाई फेरि सम्झाउन चाहन्छु। संरचनागत पोलिसीको हिसाबले रणनीति छिट्टै 2देखि 3 महिनाभित्र पारित गरेर कार्यान्वयनमा ल्याइनेछ यहाँले भन्नुभएको छ। अब शाखामा मात्रै सीमित होइन, मानसिक स्वास्थ्य महाशाखा अथवा विभाग अथवा प्राधि कुनै पनि एउटा ठुलो संरचना हुनेछ भन्ने कुराहरू गर्नुभएको छ। जनशक्ति बढ्नेछ यो क्षेत्रमा र बजेट बढ्नेछ, कार्यक्रमहरू बढाइनेछ र यसलाई चाहिँ सँगसँगै रणनीति अन्तर्गतका कुरा भन्नुभएको थियो। केन्द्रको 300 बेडको अस्पतालदेखि लिएर प्रदेशमा चाहिँ अस्पताल, मानसिक स्वास्थ्य अस्पताल हुँदै यसमा आम जनताको पहुँच स्थापित गरिनेछ भन्ने प्रतिबद्धता तपाईँको छ। केन्द्रमा हामीले 300 बेडको सरुवा रोगसँग सम्बन्धित अस्पताल बनाउने कुरा, सङ्घका अस्पतालहरूलाई 500 बेडको बनाउने कुरा, प्रदेशमा 50 बेडभन्दा बेसीको सरुवा रोगको अस्पताल बनाउने कुरा मात्रै नभएर अहिले हामीले यो कोभिड महामारीको विरुद्ध लड्नका निम्ति 649वटा गाउँपालिका अथवा स्थानीय तहमा 5 बेडको अस्पताल बनाउने कुरा जुन बनाएका छौँ, म यो तपाईँसँग कुरो गरिरहेको बेला म यो स्मरण गरिरहेको छु कि यिनीहरूले स्थायित्व प्राप्त गर्नेछन् र यो सामाजिक मानसिक स्वास्थ्यमा रहनुभएका सबै साथीहरूले त्यो स्तरबाट नै यो सेवा र सुविधा विलम्ब नगरी पाउने व्यवस्थासहित राज्य चाहिँ अगाडि बढ्छ। त्यो हुन्छ। दक्ष जनशक्तिको अभावको कारणले गर्दा सोचेकै स्तरको डाक्टर त्यहाँ पुग्ला नपुग्ला, तर हामी त्यसमा पहुँच पुर्याउने गरी नै हामी लाग्छौँ। अहिले तपाईँ र म कुरा गरिरहेको, अघि मैले कार्यक्रमको सुरुमा पनि भनेको थिएँ, 10 अक्टोबर विश्व मानसिक स्वास्थ्य दिवसको आसपासमा यसपाला विश्वकै नारा रहेको छ कि सबैका लागि मानसिक स्वास्थ्य, अनि मानसिक स्वास्थ्यको क्षेत्रमा अलिक बृहत लगानी र सबैको पहुँचमा मानसिक स्वास्थ्य भनेर। अघि तपाईँले भनेका प्रतिबद्धताहरू साँच्चीकै यी कुराहरू काममा परिणत गर्नुभयो र पुरा गर्नुभयो भनेदेखि मानसिक स्वास्थ्यको क्षेत्रमा आमूल परिवर्तन आउन सक्छ। हामी सबै खुलेर कुराकानी गर्ने अवस्था रहन सक्छ। तपाईँ त्यो ठाउँमा हुनुहुन्छ मन्त्रीज्यू, त्यो प्रतिबद्धता पुरा गर्नुहोला। हामी नियमित फलोअप पनि गर्नेछौँ मन्त्रीज्यू। यहाँलाई मैले बारम्बार सम्झाएको छु, यी कुराहरू रेकर्ड छन् र यहाँलाई हामी फलोअप पनि गर्नेछौँ। म धेरै धन्यवाद दिन्छु मन्त्रीज्यूलाई। तपाईँले यो कार्यक्रममा पहिले पनि बोलाएर गरेका कामहरू जनताको बिचमा राख्ने र भनेका कामहरू पुरा गराउने पङ्क्तिमा नै परेको छस् भनेर जे मूल्याङ्कन गर्नुभएको छ, यो दोस्रो परीक्षा दिन म यहाँ आएको छु। समयक्रम पछि तपाईँसँग भेट हुँदाखेरि यहाँ व्यक्त भएका प्रतिबद्धताहरू यी कार्यान्वयनमा उत्रिनेछन्। मलाई धेरै खुसी लाग्यो। धेरै धेरै धन्यवाद छ मन्त्रीज्यू। नमस्कार। Talk of the Town.